हालैमा बसेको मन्त्री परिषदको बैठकमा लियो याङयाङमा अवस्थित मजुवा गाउँ पहिरो पीडितहरूको निम्ति राहत र सहयोगको फैसला। केही दिन अघि नाम्ची जिल्ला अन्तर्गत पर्ने याङगाङ मजुवा गाउँमा भल पहिरोको कारण घर गुमाएका पीडितहरूको निम्ति सिक्किम गरिब आवास योजना SGAY अन्तर्गत नयाँ घर निर्माण र क्षतिपूर्ति भुक्तानीको लागि मन्त्री परिषदको बैठकले स्वीकृति दिएको छ। मुख्यमन्त्री प्रेमसिंह गोले र मन्त्री परिषदका सदस्यहरूले पाल्जोर स्टेडियममा शपथ ग्रहण लिएपछि बेलुकी मुख्यमन्त्री गोलेले सचिवालयमा नयाँ सरकारकालको प्रथम अहम बैठक डाकेको हो। सोही मन्त्री परिषदको बैठकमा राहत र क्षतिपूर्ति भुक्तानीको लागि स्वीकृति दिएको उल्लेख गरिएको हो। स्मरण रहोस्, 9 जुनको राति परेको मुसलधारे पानीको कारण नाम्ची जिल्लाको याङगाङ समष्टिको दर्जनौ ठाउँहरूमा व्यापक क्षयक्षति पुर्याएको छ, जसको स्थिति रिपोर्ट हामीले तपाईँहरू बीच राखेको थियौँ। मजुवा गाउँमा सबैभन्दा ज्यादा भल पहिरोले ताण्डव मचाए, जहाँ 3 जनाले ज्यान गुमाए भने 8 वटा घरलाई पहिरोले क्षतविक्षत बनाएका छन्। पहिरोको चपेटमा परेर गम्भीर घाइते बनेका 1 जनाको उपचार अस्पतालमा चलिरहेको छ। अर्कोतिर नाम्ची जिल्ला प्रशासन, याङगाङ महकुमा प्रशासन, BDO, पुलिस प्रशासन, स्थानीय पञ्चायत, सङ्घ संस्था र स्थानीय नागरिकहरू बचाउ र राहत कार्यमा तत्काल घटनाको बाद तत्काल जुटेका थिए। पहिरो पीडितहरूलाई प्रशासनले सुरक्षित स्थानमा सारेका छन्। खबर सरोज गुरुङ, हिम दर्पण।